नमस्कार रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट राष्ट्रिय सभा निर्वाचनका लागि नौ दलका 43 जनाको उम्मेदवारी गठबन्धनले 19 सीटमा तालमेल गर्दा एमालेको एकलो प्रतिस्पर्धा नारायण हिटी दरबारभित्र रेस्टुरेन्ट बनाउन मन्त्री आलेको रोक सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सिर्जना भएकोले अर्को आदेश नआएसम्म रोक्न निर्देशन फास्ट ट्र्याकको काम समयमै सम्पन्न हुने गरी अघि बढाउन सरकारलाई संसदीय समितिको ध्यानाकर्षण फास्ट ट्र्याक निर्माणको कामले गति लिनुपर्ने धारणा सरकारले तत्काल उखु किसानको रकम भुक्तानी नगरी अनसन बस्ने मोदीको चेतावनी उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले व्यवस्था गरेको सांसद चापागाईको आपत्ति र खेलाडी र क्याङको विवाद मिलेसँगै सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित आफू सधैँभरि कप्तान बन्नका लागि नआएको ज्ञानेन्द्र मल्लको भनाई समाचार अब विस्तारमा आगामी माघ 12 गते राष्ट्रिय सभाका 19 पदमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले तोकेको उम्मेदवारी मनोनयनको समय सकिएको छ आयोगले तोकेको समयभित्र विभिन्न नौ राजनीतिक दलका 8 राजनीतिक दलका 43 जनालाई उम्मेदवारी दिएका छन् आयोगको निर्वाचन कार्यतालिका अनुसार मङ्गलबारबाटै 7 प्रदेशको निर्वाचन कार्यालय पुगेर विभिन्न दलका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका हुन् प्रतिपक्ष दल एमाले 19 सिटमा उम्मेदवारी दर्ता गराएको छ सत्तारूढ गठबन्धनले 19 सिटमा साझा उम्मेदवार उठाएका छन् काङ्ग्रेसले 6 सिट लिएको छ भने माओवादी र एकीकृत समाजवादीले 5-5 सिट पाएका छन् जसपाले 2 र राजमोले 1 सिट गरी 5 दलीय गठबन्धनले 19 सिटमा तालमेल गरेका छन् महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीले पनि 2-2 सिटमा उम्मेद्वार उठाएका छन् राष्ट्रिय सभा सदस्यका लागि हरेक प्रदेशका उम्मेद्वारहरूलाई सो प्रदेशका प्रदेशसभा सदस्यहरू र पालिकाका प्रमुख उपप्रमुखहरूले मतदान गर्ने संवैधानिक प्रावधान रहेको छ यसका लागि माघ 12 गते हरेक प्रदेशमा मतदान हुने भएको छ उम्मेदवारी दिन विभिन्न दलका उम्मेद्वारहरू प्रदेश 1 विराटनगर 2 जनकपुर बागमतीमा हेटौडा गण्डकीमा पोखरा लुम्बिनीमा दाङ कर्णालीमा सुर्खेत र सुदूरपश्चिमको धनगढी स्थित निर्वाचन कार्यालय पुगेका थिए माघ 12 गते हुने निर्वाचनका लागि आयोगले मङ्गलबार बिहान 10 बजेदेखि 3 बजेसम्म मनोनयनको दर्ताको कार्यतालिका तय गरेको थियो रिक्त 19 राष्ट्रिय सभा सदस्यको पदका लागि माघ 12 हुने निर्वाचनबाट 7 महिला 3 दलित 2 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 जना अन्य समूहबाट निर्वाचित हुनेछन् निर्वाचन आयोगका अनुसार प्रदेश 1 3 प्रदेश 2 2 बागमतीबाट 2 गण्डकीबाट 3 लुम्बिनीबाट 3 कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 3 जना निर्वाचित हुनेछन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायण हिटी दरबारभित्र रेस्टुरेन्ट बनाउन रोक लगाउनु भएको छ उहाँले मङ्गलबार नारायण हिटी दरबारभित्र रेस्टुरेन्ट नबनाउन भन्दै निर्देशन दिनुभएको हो मन्त्रालय अन्तर्गतको नारायण हिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन सञ्चालन विकास समितिले नारायण हिटी दरबारभित्र रेस्टुरेन्ट निर्माण कार्य रोक्न निर्देशन दिएको छ समितिले 20 पुसमा बी म्यानेजमेन्ट प्रणालीलाई पत्र काटेर निर्माण कार्य रोक्न निर्देशन दिएको हो राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम समयमै सम्पन्न हुने गरी अघि बढाउन सरकारलाई ध्यानाकर्षण गराउने भएको छ समितिको मङ्गलबार बसेको बैठकमा समितिले स्थलगत अनुगमनको क्रममा 11 किलोमिटर फास्ट ट्र्याक खोल्न नै बाँकी रहेको देखिएको र पुल निर्माणको काम समेत सुरु नभएको पाइएकोले सरकारको सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ नेपाल सरकारको लक्ष्य अनुरूप आर्थिक वर्ष 2080-81 काम सम्पन्न हुनेमा दुविधा देखिएको समिति सभापति रामनारायण बिडारीले बताउनुभयो तोकिएकै समयमा काम सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन वन सम्बन्धी कामहरू र आवश्यक स्वीकृति दिनुपर्ने विषयमा सरकारका सम्बन्धित मन्त्रालयहरूलाई आगामी समिति बैठकमा बोलाएर आवश्यकता अनुसार ध्यानाकर्षण तथा निर्देशन दिने उहाँले बताउनुभयो आज फास्ट ट्र्याकमा हामी यो समितिका सबै मान्य सदस्यहरू स्थलगत निरीक्षण गर्न गएका थियौँ यो सरकारी आश्वासन सम्बन्धी कुरा अन्तर्गत हामी त्यो निरीक्षण गर्न गएका हौँ आयोजना प्रमुख सहितले हामीलाई सबै कुरा देखाउनु भयो हामीले 5 ठाउँका महत्त्वपूर्ण पुलहरू र अत्यन्तै जटिल सुरुङहरू बनाउने कुरामा हामीलाई ब्रिफिङ गर्नुभयो
र त्यहाँ गएर हेर्दाखेरि 11 किलोमिटर फास्ट ट्र्याकको 72 किलोमिटर मध्ये 11 किलोमिटर फास्ट ट्र्याकको ट्र्याक खोल्न नै बाँकी रहेछ समितिको मंगलबारको बैठकमा समिति सदस्यहरूले द्रुत मार्ग निर्माणको कामले गति लिनुपर्ने धारणा राखेका थिए समितिको आगामी बैठक छिट्टै राखेर काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको कामलाई गति दिने गरी आवश्यकता अनुसार निर्देशन दिइने समिति सभापति बिडारीको भनाइरहेको छ सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले तत्काल उक्त किसानहरूको बक्यौता रकम भुक्तानी नगरे माइतीखर मण्डलामा आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ सांसद मोदीले उक्त किसानहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले उनीहरूलाई भुक्तानी नदिएको भन्दै अब आफै आमरण अनसन बसेर भुक्तानी दिलाई छाड्ने अठोट समेत व्यक्त गर्नुभयो मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले उक्त किसानहरूको भुक्तानीको समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारलाई घुँडा टेकाउने बताउनुभयो सांसद मोदीले उक्त किसानहरूको भुक्तानी दिलाउने गरी आवश्यक मोडले मोडल बनाउन सरकारलाई कुनै समस्या नरहेको दाबी समेत गर्नुभयो किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चल्दैन संसद चलेको छैन अवरोध छ र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन उखुको किसानहरूले या किसानहरूले जो मलको कुरा गरे उखु किसानको बारे भने अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु अब किसानहरू माइती मण्डल आउँदैन हामी आमरण अनसन बस्छौँ अनसन हामी बस्छौँ आन्दोलन हामी गर्छौँ यो कुरा चाहिँ घोषणा हो यदि हामी सांसदहरू नै बस्यौँ भने म त बस्छु तपाईँहरूलाई चाहिँ यो कुराहरू सल्टाउनु भने हामी आमरण अनसन बसेर पनि आन्दोलन गरेर पनि तपाईँहरूलाई चाहिँ घुँडा टेकाउँछु तर यो कुरालाई पनि तपाईँ त्यत्तिकै हिका राखेर जो मजदुर किसानहरूको बारेमा यी चाहिँ उखु किसानको बारेमा हामी सेन्सिटिभ तरिकाले जो कुराहरू उठाइराख्यौँ बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उक्त किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई सचेत गराउनुभयो उहाँले कुनै पनि किसानले फेरि आन्दोलन गर्नु नगर्ने गरी सरकारले उनीहरूको समस्या समाधान गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो नेकपा माओवादी केन्द्रकी अर्का सांसद धर्मशिला चापागाईले समितिले पटक पटक उक्त किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले व्यवस्था गरेको भन्दै आपत्ति जनाउनु भयो उहाँले सरकारले किन उक्त किसानहरूलाई भुक्तानी दिन नसकेको भनी पटक पटक प्रश्न समेत गर्नुभयो यता सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले आफ्नो मन्त्रालयले उक्त किसानहरूको भुक्तानीका लागि प्रयास गरिरहेको बताउनुभयो करिब 1,70,00,000,00,000 उक्त किसानहरूको भुक्तानी हुनुपर्नेमा आफ्नो मन्त्रालयले करिब 8,00,00,000,00 झारेको पनि उहाँले समितिलाई जानकारी गराउनुभयो अघिल्लो उसमा पनि भने जस्तो लागेछ मैले फेरि त्यसलाई दोहोऱ्याउँछु झन्डै 1,40,00,00,000,00,000 जतिको बकौता मूल रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई बकौता भुक्तानीको दायित्व जिम्मेवारी दिएको थियो आजको दिनमा आउँदा 8,70,00,00,000 जति बाँकी छ भने प्रतिशतको हिसाबले भन्दा त्यो भनेको 95% प्रगति हो तर किसानको पर्सपेक्टिभबाट मैले फेरि पनि आग्रह गरेँ किसानको लागि 8,70,00,00,000 भनेको सानो पैसा होइन त्यसैले यो भएछ भनेर हामी सन्तुष्ट भएर बसेका छैनौँ मान्यज्यू निरन्तर रूपमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले उद्योगहरूको दायित्वमा रहेको उखु किसानलाई दिने भुक्तानी सरकारले दिन नमिल्ने बताउनुभयो उहाँले ती समस्या समाधानका लागि सरकार लागि परेको पनि बताउनुभयो अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले उखु किसानहरूको समस्या समाधानका लागि आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो विवेकशील साझा पार्टी नेपालले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई नेपाल दिवसका रूपमा मनाउन सरकारसँग माग गरेको छ संसारका अधिकांश देशमा विशिष्ट महत्त्वको निश्चित दिनमा राष्ट्रिय दिवस मनाइने तर नेपालका हकमा निश्चित राष्ट्रिय दिवस नभएको भन्दै सो पार्टीले यस्तो माग गरेको हो समाचारमा वेकेशन ब्रेक वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अल्का आईभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी ब्रेकपछि पुनः स्वागत छ अब बाँकी समाचार शेयरबजारमा नेप्से परिसूचक आइतबारदेखि निरन्तर रूपमा बढ्न थालेको छ आइतबार 60 अङ्कले बढेको नेप्से सोमबार पनि त्यस्तै निरन्तरता रूपमा 32 अङ्कले बढेको थियो आइतबार र सोमबारको भन्दा पनि मङ्गलबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ मङ्गलबार नेप्से परिसूचक 63.01 अङ्कले बढेर 2,669.95 बिन्दुमा पुगेको छ
त्यस्तै ठूला कम्पनीको शेयर मूल्य मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.25 अङ्क, फ्लोट इन्डेक्स 2.86 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.96 अङ्कले बढेको छ। मङ्गलबार कारोबारमा आएका 234 कम्पनीको 91,10,758 किता शेयर 4,32,26,09,827 रुपियाँको शेयर कारोबार भएको छ। सोमबार 4,53,30,17,000 रुपियाँ बराबरको शेयर कारोबार भएको थियो, तर सोमबारको तुलनामा मङ्गलबारको कारोबार रकम घटेको छ। पछिल्लो 24 घण्टामा 9,329 जनाको परीक्षण गर्दा 393 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 263 जना निको भएका छन्। यस्तै बितेको 24 घण्टामा 3 जना कोरोना संक्रमितको ज्यान गएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट भएको परीक्षणमा हालसम्म 8,29,632 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 96,318 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये कुल 8,12,937 जना संक्रमण मुक्त हुँदा 11,601 जनाको मृत्यु भएको छ। देशमा कोरोना निको हुने दर 98% रहेको छ भने क्वारेन्टाइनमा 98 जना रहेका छन्। यस्तै देशभर सक्रिय संक्रमित 5,094 जना रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 3,00,000 बढीले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। क्रिकेट खेलाडी र नेपाल क्रिकेट संघ क्यानको विवाद मिलेसँगै फेब्रुअरीमा ओमानमा हुने 2020 विश्वकप छनौट खेलका लागि मङ्गलबारबाट सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित भएका छन्। क्यानले सार्वजनिक गरेको 30 खेलाडीमध्ये मङ्गलबार कार्यवाहीमा परेका 4 खेलाडीसहित सबैजसो खेलाडी मैदानमा देखा परेका छन्। मङ्गलबारको प्रशिक्षणमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लसहित अन्य खेलाडीले पनि प्रशिक्षण स्थलमा सहभागिता जनाएका थिए। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा 28 खेलाडीसँगै अभ्यास गरिरहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सबै विवाद बिर्सिएर अब विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने बताउनु भयो। वर्गीकरणको विषयपछि सतहमा देखिएको खेलाडी र क्यानबीचको समस्या समाधान भएको उहाँले बताउनु भयो। आगामी बेला चाहिँ यो मापदण्डको आधारमा 22 जसरी जसरी क्यानले निर्धारण गर्छ त्यसरी जाउँ भन्ने कुरा थियो, तर अब हुन सकेन विभिन्न कारणवश। तर पनि यो चाहिँ हामी बाहिरभन्दा पनि भित्र बसेर सल्टाउन चाहिरहेको थियो होइन। अब लेटली सबै कुराहरू राखेर होइन अरू अरू कुराहरू अब बाहिर आफ्नो कुराहरू इगोहरूलाई बाहिर राखेर चाहिँ नेपाल क्रिकेटको लागि भविष्यको लागि र हामी सबैको लागि भनेर जुन यो इम्पोर्टेन्ट टुर्नामेन्ट पनि आइरहेछ त्यसको लागि चाहिँ एक ठाउँमा बस्नुपर्छ र हामीले नै अगाडि बढाउनुपर्छ क्रिकेट भन्ने हिसाबले जे भयो भयो होइन। अबको दिनमा अब हाम्रो गोल भनेको अगाडि। मङ्गलबार मैदानमा सञ्चारकर्मीसँग बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य ज्ञानेन्द्र मल्लले आफू सधैँभरि कप्तान बन्नका लागि नआएको बताउनु भयो। बोर्ड र खेलाडीसँग पहिले नै यसरी छलफल भएको भए यो विवाद यस्तो अवस्थामा नआउने भन्दै मल्लले बिना जानकारी कप्तानबाट हराउँदा दुःख लागे पनि सधैँ कप्तान बन्नुपर्छ भन्ने अडानमा नरहेको बताउनु भयो। मल्लले आत्मसम्मानका हिसाबले अलि अप्ठ्यारो महसुस भएको भन्दै देश आफ्नो र परिवारका लागि खेल्ने बताउनु भयो। होइन, फर्स्ट अफ अल त अब अलिकति दुःख लाग्यो होइन। अब जुन यत्रो वर्ष क्रिकेटलाई दियो र बिना कारण अब यो इस्युको मुद्दा लिएर र विभिन्न कुराहरू अब निकालेर जसरी गर्नुभयो त्यसले चाहिँ अलिक गाह्रो भएको थियो होइन पर्सनल्ली होइन। किनभनेदेखि कहिले पनि बोर्डको अगेन्स्टमा जाने अथवा बोर्डलाई निचा गराउने यस्तो कहिले पनि गरेको होइन। त्यो गर्ने भइदिए हामी अब अरूहरू पनि बाटो अप्नाउँथ्यौँ होला, जान्थ्यौँ होला, खेल्दैनथ्यौँ होला होइन। तर यत्रो वर्षदेखि केही नहुँदा पनि खेलिरहेको छौँ भनेदेखि अब अहिले एउटा रेस्पेक्टेबल छ होइन। त्यो हुँदाखेरि चाहिँ अझ एड्रेस हुनु पऱ्यो भन्ने कुराले गर्दाखेरि अरू अरू आरोपहरू लाएर गर्दाखेरि चाहिँ दुःख लाग्यो होइन। त्यो नै अब कसरी सेल्फ रेस्पेक्टको एउटा आत्मसम्मानको कुराले गर्दाखेरि चाहिँ अलि मलाई भनौँ न अलि अप्ठ्यारो परेको थियो होइन। अब हेरौँ, अब मुभ अब लाइफमा भने जे पनि मुभ हुनुपर्छ। म सधैँभरिलाई क्याप्टन हुन आएको पनि होइन होइन र हुनुपर्छ भन्ने पनि होइन होइन। अब म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन। त्यो देशको लागि खेल्छु, मेरो लागि खेल्छु, परिवारको लागि खेल्छु होइन। सो यस्तै मल्लले क्यानसँग खेलाडीहरूको प्रोत्साहन भत्ता बढाउने र 4 खेलाडीलाई गरिएको कारवाही फिर्ताको विषयमा पनि सहमति भएको बताउनु भयो। उहाँले इगो बाहिर राखेर नेपाली क्रिकेटको लागि एक ठाउँमा बस्नुभन्दा पनि विगत बिर्सिएर अघि बढ्ने अवस्थामा पुगेको बताउनु भयो। अब विश्वकप छनौट नजिकै गएको भन्दै मल्लले छनौटमा खेलमा केन्द्रित हुने थप्नु भयो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि 8 दलका 43 जनाले उम्मेदवारी। गठबन्धनले 19 सिटमा तालमेल गर्दा एमालेको एक्लो प्रतिस्पर्धा। नारायण हिटी दरबारभित्र रेस्टुरेन्ट बनाउन मन्त्री आलेको रोक। सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सृजना भएकोले अर्को आदेश नआएसम्म रोक्न निर्देशन।
फास्ट ट्र्याक को काम समयमै सम्पन्न हुने गरी अघि बढाउन सरकारलाई संसदीय समितिको ध्यान आकर्षण फास्ट ट्र्याक निर्माणको कामले गति लिनुपर्ने धारणा सरकारले तत्काल उखु किसानको रकम भुक्तानी नगरे अनसन बस्ने मोदीको चेतावनी उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले व्यवस्था गरेको सांसद चापागाईको आपत्ति र खेलाडी र क्यानको विवाद मिलेसँगै सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित आफू सधैँभरि कप्तान बन्नका लागि नआएको ज्ञानेन्द्र मल्लको भनाई देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला रातोपाती.com पढ्दै गर्नुहोला नमस्कार